Tabak, pina tabak. नमस्ते. हजुरको परिचय? मेरो परिचय, मेरो नाम जीवनराज राजम उपाध्याय. हजुर. मेरो निवास स्थान टिबोक्से स्कुल दोकान. आज 2075 साल आश्विन 23 गते काटिन अमावास्या अंशको दिन परेको होला. पर्वकालको दिन भक्तपुरका धेरै भक्तपुरवासीहरूले 16 श्राद्धको समयमा आजको दिनमा 16 दिन लाग्यो अन्तिम दिनलाई पितृ विसर्जन गर्नको लागि आज सम्पूर्ण भक्तहरू आएर आफ्ना आमा बाबु जुजुबाबै बाजे जुजुबाजे इत्यादि विभिन्न प्रकारका परलोक भएका दिवङ्गत आत्माहरूलाई शान्ति कायम गर्न पितृबाट आशीर्वाद प्राप्त गर्न देशलाई कल्याण गर्न सम्पूर्ण प्राणी मात्रलाई कल्याण गर्न आजका दिन दिवङ्गत भएका विभिन्न प्रकारका पितृहरू अन्तरिक्षमा बसे कसैले के देला कि भनेर आशावादी भएर बस्नुहुन्छ. तर आजको दिन केही नदिएमा ती पितृहरू फर्कँदा श्राप दिएर जान्छन्. त्यसैले आजको दिन आफूले सकेको केही न केही पानी मात्र चढाउन सकिन्छ कि तर्पण मात्र गर्न सकिन्छ कि पिण्डदान गर्न सकिन्छ कि एउटा सिधा मात्र दान गर्न सकिन्छ कि अथवा गाईलाई अलिकति धान पिठो नुन राखेर खुवाउन सकिन्छ कि केही न केही आजको दिन गर्नुपर्छ. गरियो भने ती पितृहरूले हामीलाई ठुलो आशीर्वाद दिएर कल्याण होस् भनेर उहाँहरू पितृलोकतिर फर्कनुहुन्छ. त्यसैले आजका दिन हामी भक्तपुरका धेरै भक्तहरू यहाँ हनुमान घाटमा आएर साझा गर्न आउनुहुन्छ. सबैलाई कल्याण होस्, सबैको यसै किसिमको कार्यक्रम पछिसम्म अनवरत रूपमा प्रत्येक वर्ष यी कामहरू गर्दै जान सकोस् भन्ने कामना म पुरोहित ब्राह्मणको तर्फबाट सबलाई आशीर्वाद दिँदै यी कुरा यही तुल्याउँछु. यो त सानो कुरा पनि यो मनमा इच्छा लागेको छ. यो 16 श्राद्ध अरू श्राद्धभन्दा अलिक फरक भनिन्छ, यसमा गर्ने कार्यहरू पनि फरक भनिन्छ, अलिकति त्यसमा श्राद्ध भनेको दिवङ्गत भएका मान्छेहरूको तिथिको दिन गरिन्छ, त्यो तिथिलाई लिएर गरिन्छ. आजको दिन ती तिथिलाई नलिकन तिथि कहाँ कहाँ पर्छ त्यो तिथिलाई वास्ता नगरिकन आज पूर्वकाल भएको कारणले गर्दा औँसीको दिन आज घडी धेरै थिएन, तर पनि सूर्योदयमा घडी भेटिएको कारणले गर्दा सूर्य अस्त नभएसम्म 16 श्राद्ध गर्छु भनेर आजका दिन 16 श्राद्ध गर्नु. 16 श्राद्धको अर्थ के भने पारवन्न श्राद्ध भन्छ यसलाई. अपरपक्ष कन्या गत पारवन्न श्राद्ध भन्नाले सूर्य भगवान् कन्या राशिमा बसिरहेको समयमा जसले 16 श्राद्धमा पिण्डदान गर्छ त्यसको पितृ बडा मुख्य भएर आनन्द साथ आफ्नो ठाउँमा जानुहुन्छ भन्ने एउटा पहिल्यैदेखिको भनाइ थियो. किम्बदन्ती पनि थियो, यो किम्बदन्ती पनि हामीले देखाएको त होइन, तर पनि धर्मशास्त्रले यस्ता कुराहरू विभिन्न धर्मशास्त्रमा यी कुराहरू चाहिँ वर्णन गरेको छ. त्यस कारण 16 श्राद्ध भनेको गर्नै पर्छ, अरू नगरे तापनि आजको दिन गर्न पऱ्यो भने ज्ञात अज्ञात जान्ने नजान्ने थाहा भएका थाहा नभएका विभिन्न दिवङ्गत आत्माहरू शान्ति भएर उनीहरूलाई चाहिँ तृप्त भोजन गराएर उनीहरूको आत्मालाई शान्ति गर्नको लागि आजको श्राद्ध गरिन्छ भन्ने यो धर्मशास्त्रको आज्ञा हो. मा आफ्ना आफन्त मात्र नराखिकन इष्टमित्र आफ्ना साथीभाइहरू र हाम्रा देशका मुख्य मुख्य राजाहरू राजगद्दीमा बसिसकेका मूल्य राजादेखि आएर शाहवंशसम्म यिनीहरूको नाउँमा पिण्डदान गर्ने चलन थियो पहिलेदेखि नै. अनि आफ्ना पुरोहितलाई पनि पिण्डदान गरिन्थ्यो. आजको दिन मरिसकेका पुरोहितवादीहरूलाई गुरुलाई यसैले विद्यादान दिएका गुरु, मन्त्रदान दिएका गुरु अनि आफ्ना परम्परादेखि चलिआएका गुरुलाई यसरी मृत्यु भइसकेपछि उहाँको आत्मालाई शान्ति गर्नको लागि
कसैले पनि आजको दिन चाहिँ पिण्डदान दिएर सम्पूर्ण पितृहरूलाई मोक्ष गर्नको लागि पितृलाई आह्वान गरे, पितृलाई यसरी आजको दिन श्राद्ध गरेर विसर्जन गरिसकेपछि भोलि परेवाको दिन दुर्गा भवानीको पूजा गरेर हामीले दसैँ मान्ने एउटा चाहिँ चलन पहिलेदेखि चलिआएको पनि छ। दसैँसँग केही सम्बन्ध छ कि यो सोह्र श्राद्धको? सोह्र श्राद्धको सम्बन्ध त अब व्यक्तिसँग आफ्ना छोराछोरी नाति पनातिहरूसँग सम्बन्ध छ। उनीहरूमध्ये कुनै पनि व्यक्तिले गर्नुपर्छ भन्ने परम्परा छ। यो जुन अहिले तपाईँहरूले देखिराख्नु भएको दुई शिवलिङ्गहरू छ, यो विश्वमै ठुलो शिवलिङ्ग भन्ने पनि चिनिन्छ। यो जुन हनुमानघाटको सबैभन्दा विश्वकै ठुलो शिवलिङ्गको रूपमा पनि चिनिन्छ।